हेलो साथीहरु, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल वाइटी नेपालमा। सुरुमा त म तपाईँहरू सबैसँग माफी माग्न चाहन्छु कि यत्रो दिन मैले भिडियो अपलोड गर्न पाएको थिइनँ, तर आज म तपाईँहरूलाई भोबाको पेमेन्ट प्रुफ लिएर आएको छु। यो चाहिँ यदि तपाईँले नेपाली करेन्सीमा कन्भर्ट गर्नुहुन्छ भने, यदि त कन्भर्ट गर्नुहुन्छ भने तपाईँको लगभग 14,000 नेपाली जति यहाँबाट मैले अर्न गरिसकेको छु। अनि यहाँनिर तपाईँले सुरुमा मैले यहाँनिर के गल्ती गरेको थिएँ त्यसले गर्दाखेरि यहाँनिर अर्निङ कम भएको थियो, र अहिले जुन मैले सेटिङ यहाँनिर मिलाएको छु त्यसले गर्दाखेरि मैले यहाँ फी पनि तिर्नु परेको छैन। त्यसको बारेमा पनि म तपाईँहरूलाई भनिदिनेछु, त्यही भएर यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। तपाईँलाई म वालेटमा लगेर पनि यसको प्रुफ देखाइदिनेछु। सुरुमा म तपाईँहरूलाई यहाँनिर यो एप्लिकेसन कसरी तपाईँले पाउन सक्नुहुन्छ भनिदिन्छु। मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु एप्लिकेसन लिङ्क भनेर, त्यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईँ ब्राउजरमा पुग्नुहुनेछ, ब्राउजरमा गइसकेपछि गेट इट नाउमा क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यो एप्लिकेसन प्ले स्टोरमा देख्नुहुनेछ, अनि यसलाई इन्स्टल गरेर ओपन गर्नुहोस्। अनि ओपन गरिसकेपछि तपाईँले यस्तो एउटा आइकन देख्नुहुनेछ, अनि तपाईँले यहाँनिर मीमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले जुन यहाँ टपमा साइन इन लेखिएको छ यहाँनिर क्लिक गर्नुहोस्। अनि त्यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले इमेल र पासवर्ड हालेर रेजिस्टर गर्न सक्नुहुन्छ, तर म चाहिँ तपाईँहरूलाई यहाँनिर तपाईँहरूले फेसबुक या गुगलको अप्सन छ, तपाईँले सिम्पली यहाँ गुगलमा क्लिक गरेर आफ्नो इमेलसँग तपाईँले यहाँनिर साइन इन गर्न सक्नुहुन्छ। अनि त्यति गरिसकेपछि तपाईँलाई म यहाँनिर एउटा सेटिङ भनिदिन्छु। तपाईँले यहाँ मीमा आइसकेपछि यहाँ तल यहाँ सेटिङ भन्ने देख्नुहुनेछ, कस्टमर सपोर्टको तल तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ क्लिक गरेर तपाईँले यहाँ करेन्सीमा तपाईँको यहाँनिर सुरुमा जिबिपीमा हुनसक्छ यहाँनिर, तर तपाईँले यहाँदेखि जिबिपीदेखि यहाँनिर तपाईँले स्क्रोल गर्दै एन्डमा तपाईँले यहाँ देख्नु सक्नुहुन्छ युएसडीमा क्लिक गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि तपाईँको पेपाल अकाउन्टमा फी लाग्दैन, यसले गर्दा पनि तपाईँको अर्निङ बढ्नेछ। किन भन्दाखेरि यदि तपाईँले यो माथिकोमा राख्नु भएको छ भने तपाईँको 6 to 8% तपाईँको फी काट्छ, तर यहाँबाट मेरो काटेको छैन। मैले यहाँबाट लगभग $100 जतिको रिडिम गर्दाखेरि फी काटिरहेको थियो, तर यहाँदेखि जब मैले गर्न थालेँ त्यहाँदेखिको मेरो पैसा बच्यो भनौँ, यहाँबाट अर्निङ भएको। यसरी तपाईँले यहाँनिर सेटिङ मिलाउन सक्नुहुन्छ। अनि अर्को यहाँनिर अर्निङ गर्ने तरिका के हो भन्दाखेरि, यो तपाईँले दराज एमाजोन जस्तै एउटा यो साइट हो जुनबाट चाहिँ तपाईँले अनलाइन सपिङ गर्न सक्नुहुन्छ जुनै पनि देशबाट यहाँनिर। अनि तपाईँले यहाँ मेन अर्निङ गर्ने सोर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि, यहाँनिर तपाईँले फ्री बिज भन्ने यहाँ अप्सन देख्नुभयो होला, यहाँनिर देख्न सक्नुहुन्छ। जुन यहाँनिर मोबाइलको आइकनहरू $0 यहाँ लेखिरहेको छ नि फ्री बिज, यो जुन थर्डको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि थर्डको आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर जति पनि आफ्नो रिलेटिभ्स फ्रेन्ड हुनुहुन्छ उहाँहरू सबैलाई इन्भाइट गर्नुपर्ने हुन्छ, यहाँ इन्भाइटमा क्लिक गर्नुहोस्। अनि इन्भाइटमा क्लिक गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा, तपाईँले मेसेन्जरहरूको थ्रुबाट पनि इन्भाइट गर्न सक्नुहुन्छ, नभए सिम्पली तपाईँ यो लिङ्क कपी गर्नुहोस्। अनि त्यसपछि जो जसलाई पठाउन चाहनुहुन्छ उहाँहरूलाई यो सेन्ड गर्नुहोस्। तपाईँहरूले इमो भाइबर जेको थ्रुबाट पनि यहाँनिर इन्भाइट गर्न सक्नुहुन्छ। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँहरू स यदि इमो अकाउन्ट छ भने त्यो सबैभन्दा फाइदा हुने रहेछ, किन भन्दाखेरि धेरै जस्तो नेपालीले अरूभन्दा पनि इमो चलाइरह हुन्छन्। अनि अर्को कुरा के छ भन्दाखेरि, यदि तपाईँले फेसबुकमा मेसेज यसरी लिङ्कहरू धेरै पठाउनु भयो भने तपाईँको ब्लक गरिदिन सक्छ, तर इमोमा तपाईँले 500-600 जनालाई पनि पठाउनु भयो भने केही हुँदैन। त्यही भएर मैले भनेको मान्नुहुन्छ भने तपाईँले इमोको युज गर्न सक्नुहुन्छ। अब यहाँनिर म तपाईँहरूलाई अर्को एउटा के थुप भनिदिन्छु भने, तपाईँले जब पनि यहाँनिर अब कोहीलाई इन्भाइट गर्नुहुन्छ र उहाँ यो एप्लिकेसनमा जोडिनुहुन्छ, तब तपाईँले यहाँनिर जुन डायमन्ड देख्दै हुनुहुन्छ त्यो तपाईँले डायमन्ड पाउनुहुन्छ, जसको चाहिँ भ्याल्यु तपाईँको 10 डायमन्ड भनेको चाहिँ $1 हो। अब तपाईँले यहाँनिर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि, यहाँनिर तपाईँले इन्भाइट गरेको मान्छेको पनि एक्सपायर हुनसक्छ, मतलब यो डायमन्ड एक्सपायर हुनसक्छ। त्यही भएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा, यहाँ 5 डायमन्डभन्दा माथि तपाईँले देख्ने बित्तिकै यहाँनिर तपाईँले एउटा किनिहाल्नुपर्नेछ कन्फर्म गरेर, किन भन्दा तपाईँले दिनको यो एकचोटि मात्र किन्न पाउनुहुन्छ। त्यसो गर्दा तपाईँले टोटल एक दिनमा कति यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ भन्दा, तपाईँले 7.5 USD अर्न गर्न सक्नुहुन्छ, त्यो भनेको 800 भन्दा माथि हुन्छ।
त्यो तपाईँले यहाँबाट इजिली अर्न गर्न सक्नुहुन्छ यदि तपाईँले मैले भनेको स्टेप फलो गर्नुभयो भने। अनि अर्को कुरा यहाँनिर के छ भन्दाखेरि, तपाईँको जस्तै अब तपाईँको 5 कटिसक्ने बित्तिकै यो किन्नुहोस् अनि त्यसपछि फेरि 20 किन्नुहोस्, त्यही भएर तपाईँले दिनमा यो एकचोटि चाहिँ ओपन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँनिर तपाईँको यो सिद्धिन त कहिल्यै सिद्धिँदैन, मैले जहिले यो गरिरहेको छु, तर तपाईँले के चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ भन्दाखेरि, तपाईँले डेली एकचोटि यसलाई ओपन गरेर यहाँबाट आफ्नो भएको डायमन्ड युज गर्नुपर्ने हुन्छ, नभए यो 2-3 दिनमा कतिमा एक्सपायर हुन्छ यो डायमन्ड, त्यो चाहिँ तपाईँले ख्यालमा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसले पर रिफरै यत्रो अर्निङ दिइरहेछ, त्यही भएर यो एउटा टर्म्स, यो एउटा कन्डिसन चाहिँ छ यसको, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अर्को कुरा के छ भन्दाखेरि, तपाईँले अब यहाँनिर अर्निङ गरेको कसरी तपाईँले रिडिम गर्न सक्नुहुन्छ, त तपाईँले यहाँ विड्रमा जानुपर्ने हुन्छ। अनि विड्रमा गइसकेपछि तपाईँले यहाँनिर आफ्नो पेपाल अकाउन्ट हाल्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई पेपाल अकाउन्ट बनाउन आउँदैन भने मैले तल पेपाल अकाउन्ट भिडियो भनेर लिङ्क दिएको छु, त्यहाँ तपाईँले क्लिक गरेर हेर्नुहोस्। धेरैजनाको अब त्यहाँनिर क्वेसन आउला कि हामीले अब यहाँनिर कसरी चाहिँ यहाँनिर अब अनभेरिफाइड पेपाल अकाउन्टमा चाहिँ हामीले पैसा हाल्न सक्छौँ त भनेर। मैले जुन तपाईँहरूलाई पेपाल अकाउन्ट अब देखाउन जाँदैछु त्यो पनि अनभेरिफाइडै हो, तर त्यहाँनिर मैले योबाट रिडिम गरेको छु। यस्तो हुन्छ पेपाल अकाउन्टको के छ भन्दाखेरि, आदि जस्तो साइटले पेपाल अकाउन्टलाई के गर्छ भन्दा भेरिफाइड पेपाल अकाउन्टमा मात्र पैसा पठाउन दिन्छ, र आदि जस्तो साइटले पेपाल अकाउन्ट अनभेरिफाइड भए पनि तपाईँको मनी सेन्ड गरिदिन्छ। यो चाहिँ तपाईँको अनभेरिफाइड छ भने पनि सेन्ड गरिदिने खालको साइट हो, एप हो। त्यही भएर तपाईँले यहाँनिर आफ्नो पेपाल एड्रेस हाल्नुहोस्, यहाँनिर इमेल एड्रेस पेपालको, अनि त्यसपछि कति अमाउन्ट रिडिम गर्न चाहनुहुन्छ त्यो हाल्न सक्नुहुन्छ। अब मेरो यहाँनिर तपाईँले मिनिमम यहाँ देख्न सक्नुहुन्छ, युएसको 5 USD तपाईँको मिनिमम रहेको छ। मेरो यहाँनिर तपाईँले पेमेन्टहरू पनि देख्न सक्नुहुन्छ, मैले यहाँबाट रेगुलर रिडिम गरेको छु। अब यहाँनिर म तपाईँहरूलाई मैले अहिलेसम्म कति रिडिम गरेँ देखाउँछु, यहाँनिर तपाईँले देखेको अनुसार यहाँ देख्न सक्नुहुन्छ यति मैले यहाँबाट रिडिम गरेको छु। अझै तल पनि छ स्क्रोल गर्दाखेरि, टोटल मैले काउन्ट गर्दाखेरि मैले यतिको रिडिम गरिसकेको रहेछु अहिलेसम्म, $127। अब यदि मैले यसलाई नेपालीमा कन्भर्ट गर्छु भने यहाँ देख्न सक्नुहुन्छ, आज अलिकति डलरको रेट अलिकति कम छ, त्यही पनि यहाँ देख्न सक्नुहुन्छ 14,000 भन्दा अलिकति माथि हुन्छ। यो यति चाहिँ मैले यो एप्लिकेसनबाट लगभग अन गरिसकेको छु। अब म तपाईँहरूलाई यसको यहाँ पेपालमा पनि देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट पनि मैले धेरैचोटि रिसिभ गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। जब पनि तपाईँले योबाट पेमेन्ट रिसिभ गर्नुहुन्छ तब यहाँनिर भोबाटेक लिमिटेड भनेर आउनेछ, यहाँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ मैले जब GBP थियो त्यहाँनिर अलिअलि चार्ज काट्दै थियो, तर मैले पछि USD राखेको थिएँ, त्यहाँदेखि चार्ज काटेको छैन, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई मेरो के टिप्स रहन्छ भने, यदि तपाईँहरूले यो एप्लिकेसनमा काम गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, एकदमै यसले पे आउट दिइरहेछ, तर तपाईँले यहाँनिर इन्भाइट बेस काम गर्नुपर्ने हुन्छ, त्यही भएर इमोहरूको त्यस्तो सोसल मिडियाको अलिकति युज गर्नुहोला। अनि यो एप्लिकेसन भनेको म सुरुदेखि नै भन्दै आइरहेको छु, यो भनेको चाहिँ तपाईँहरूले फ्रेन्डहरूलाई पनि रिलेटिभलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ, किन भन्दा सपिङको वेबसाइट हो। त्यही भएर आशा गर्छु तपाईँहरूले यो भिडियो मन पराउनु भयो भनेर, यदि मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, र यदि यो सेयर गर्न चाहनुहुन्छ साथीभाइसँग यो एप्लिकेसन भने यो भिडियोलाई सेयर गरिदिनु होला, र अझैसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हामी 15K चाँडै पुग्न लागेको छौँ। धन्यवाद।